जा मन डरो हान्देको माया गरी गरी हानेको त मलाई डरो ले उता थोड़ी मिलाउँछ मार्ने साले को खोपडी तोड साले आफ्नो बोतल आफ्नो छेउमा आउनु न डरो हान्छु मलाई पालो कस्तो छिटो चपाउनु भयो मेरो सक्नु भएको छैन यो मिल सक्यो हेलो एभ्रीवान हाई फेरि ल सँगै भने ओके हेलो एभ्रीवान वेलकम ब्याक माई च्यानल एन्ड एनदर भिडियो फेरि आइसकेको छौँ तपाईँहरूको सामने है हामीले आज मोमो च्यालेन्ज लिएर आएको छौँ होइन आज अरू दिनभन्दा फरक रहेको छ अनि सुरु भन्दैछु होइन लाइक कमेन्ट सेयर सब्सक्राइब हानिदिनु होला साथीहरू है 1K सब्सक्राइब गर्नु प्लिज साथीहरू सब्सक्राइब गरिदिनु है अनि यता चाहिँ मेरो भाउजू अर्चना होइन अनि म चाहिँ रुबीयोन्जन सो अब चाहिँ हाम्रो स्टार्ट हुन्छ आज चाहिँ हाम्रो नयाँ छ जसले यो किनकि आज बिग मोमो छ नि त अरू बेलाभन्दा ठुल्ठुलो मोमो छ अनि जसले मुखको फर्स्टचोटिको निलिसक्छ नि त्यसले निल्दै पछि हान्ने ल अब मैले निलिसकेपछि एक्जाम्पल मैले निलेँ भने भाउजू निलिसक्नु भयो भाउजू ड्याममा हान्ने होइन अनि त्यस पछाडि अनि सँगसँगै निल्यौँ भने त केही भएन भाउजू ढिलो निल्नु मैले छिटो निलेँ भाउजूले हाने भाउजू छिटो निल्नु मैले ढिलो निलेँ भने भाउजूले मलाई हान्ने ल यो मोमो खाँदै पछि है ल तातो तातो छ अरू बेला त हामीले चाखेको हुन्थ्यो क्या आज त मोमो चाखेको छु कस्तो टेस्ट भएको छ नि थाहा छैन मुखमा पानी आइसक्यो साथीहरू ए रहा नहीं जाता तड़प ही ऐसी है ना नहीं सुके म त हातले खान्छु अप्ठ्यारो हुन्छ ल हुन्छ ल एकछिन हात यस्तो गर्नु बाँध्नु 1 2 अब हाम्रो गेम चालु हुन गइरहेको छ साथीहरू 1 2 ननि भइरहेको छ नि एक दुई दिन होइन 1 2 3 गो गो Mam. Kaya huli yung lang. Mito na. Hi. Madam Clara. Nah, keruan gimana? Palu. कस्तो छिटो चपाउनु भयो मेरो सक्नु भएको छैन यो मिलिसक्यो मिठो भएको छ है भाउजू दादा तर निलिसकेर कुट्नै बिर्सिनु हुन्छ है क्या भाउजू खाएको खाइ गर्नुहुन्छ होला निली त सही छैन निलिसक्ने मात्र अर्को हाल्ने हो क्या निली पनि सही हुँदैन र आई Run! Move down. कुन दिनको रिस पुग्दै अरे क्या ठुल्ठुलो मन पर्यो क्या मलाई होइन मलाई पनि ठुलै छ तर अचार चाहिँ धेरै पिरो त छैन तर मिठो छ पिरो छैन अचार आया डर हान्थ्यो म त दाइलाई भाउजूको माया लागिसक्यो
जा मन डरो हान्दिएको माया गरी गरी हानेको त मलाई त डरो कुनै मान्छे किमा रङ भएर कस्तो भयो हामीले गरेर दालले नि So guys, finish. ठुलो मोमो पऱ्यो लास्टमा सबै बिग बिगै थियो ठुलै थियो है भाउजू तर ठुलो मजा भयो कहिले कुटे खायो होला तपाईँले नै काउन्ट गर्नु है कहिले धेरै कुटे खायो कहिले धेरै कुटे खायो होला मैले होला लास्टमा आएर तपाईँले नि होला बिचमा त गर्दै थिएँ तर लास्टमा अत्रो अत्रो मोमो पऱ्यो नि त मान ठुल्ठुलै थियो ला तर मैले कुटे खाएर ठुल्ठुलो मोमो मेरो थियो नि त हो त्यही भएर सो गाइस हाम्रो चाहिँ खाइसक्यौँ कस्तो भयो हामीले चाहिँ मजा भयो रमाइलो गऱ्यौँ सरी मजा भयो नि अनि मोमो नि मिठो भएको थियो अनि मोमो नि मिठो भयो हामीले खाइमा आएर चाखेको पनि थिएन अरू बेला त सुरुमा एक दुईवटा ट्राई गरेको हुन्थ्यो भोक पनि लाग्थ्यो अनि त्यही भएर हामी चाहिँ कम खाइहाल्यौँ थ्याङ्क यू सो मच यहाँसम्म जसले भिडियो हेरेर आइदिनु भयो अनि लाइक गर्नुभएको छ भने प्लिज लाइक गर्नु होला सब्सक्राइब गर्नु चाहिँ साइडमा थिच्नु त थिच्नु भयो गुड बाई गुड गर्ल सो गाइस अब यति भन्दै आजको भ्लग चाहिँ म आजको भिडियो चाहिँ म यहीँ गर्छु बाई